दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किम को लीडिंग न्यूज चैनल एसके लाइफ में यहाँलाई स्वागत छ। यहाँहरुको साथमा छु म अनुप राय। प्रस्तुत छ आजका मुख्य समाचार। पश्चिम जिल्लाको गेजिङ बजार नजिक याङतेनमा सात परिवारले अर्को गाउँमा सरुवा हुन पनि समस्या आइपरेको छ। यस गाउँमा सशस्त्र सीमा बलको भवन निर्माण कार्य केही वर्ष अघिदेखि सुरु भएको अनि भवन निर्माण गर्दा कटिङ गरिएको माटो बगेर सडक भरि भएपछि लगातार परेको झरीले क्याम्प निर्माण कार्यमुनि रहेका सात परिवारलाई ठूलै संकट आइलागेको बताएका छन्। घरमाथि पहिरो आएपछि पहिरो मुनि कसरी बस्न सकिन्छ भन्ने स्थानीयहरूको भनाइ रहेको छ। सीमा बलको निर्माण कार्य परिसर नै सबै पहिरोले फुटेको भवनहरूको अवस्था धेरै नै भयानक स्थितिमा रहेको साथै टोयलेटको सेफ्टी ट्याङ्की फुटेर सडकमा बगिरहेको कारण तल्लो गाउँका मानिसहरू अहिले घरि अर्को गाउँतिर सरवाह हुनु बाध्य परेको बताएका छन्। उक्त निर्माण कार्य स्थलको आज सम्बन्धित क्षेत्रका जिल्ला पञ्चायत सदस्य रोशन खतिवडा, स्थानीय पञ्चायत, सीमा बलका अधिकारी आदिले स्थलगत भ्रमण गरी सम्पूर्ण जानकारी लिएका छन्। याङतेन जिपिओ वानको हो, माथि एसएसबी क्याम्प हो, मुनि घर अनि रोड त्यो माथि एसएसबीले काम गर्दा पहिले नै हामीले गरेको थियौँ हो, रिपर सिपर हामीले पुर्याएको थियौँ। त्यो मगिङको माटो हालेर डल्लै पहिरो आयो, मगिङ माटो हालेर चाहिँ डल्लै गएको। हामीले डिसी साहबलाई पनि एप्लिकेसन गरेको थियौँ हजुर, अनि त्यो अनि बातमा गर्दा गर्दा अहिले हेर्नुहोस् न, यो बास उठिसक्यो। अब रात दिन अब केटाकेटी छ, मसिनो होइन, गाई गोरु छ छेउमा, बिहान रोडमा बेलुका रोडमा पुग्नुपर्छ। हेर्नुहोस् अब के गर्नु, अब हामी पर कसैकोमा कसैकोमा बाटिएर जान्छौँ, बस्छौँ, मतलब राति बास माग्न जानु, बास माग्छौँ। अनि दिसो छ सर, यो सबै घरहरू खाली गरेर जानुहुन्छ? खाली खाली, गाई बस्तीलाई घाँस हाल्यो, कुद्यो। अस्ति पहिला पनि तपाईँलाई स्कुलमा राखेको थियो? स्कुलमा हामी बस्नु चाहिँ गयौँ न, हामीले अर्को साथीहरू पनि एडजस्ट गरेर बस्यौँ। हजुर, बस्यौँ बस्नु चाहिँ हो। अन्त उता माथि एसएसबीहरूले चाहिँ के भन्दैछ? एसएसबीहरूले खोइ त हाम्रो काम होइन, हामी जान्दैन, सब कन्ट्याक्टले गरेको, कन्ट्याक्ट जान्दछ भन्दैछ। अघि पनि हाम्रो जिल्ला रोशन पनि जानुभएको थियो हजुर, जिल्ला लिएर गएको हामीले हजुर। अनि अब जिल्लाले चाहिँ भन्नुभयो यो काम चाहिँ गर्नु, यो तलको मान्छेको चाहिँ बास उठ्यो भनेर उसले निकै कुरा गर्नुभयो माथि हो। अप्पर याङ्ते निवासी हामी यहाँ सात घर छौँ, यहाँ जानेर त्यो एसएसबी क्याम्पको मुनि छौँ। हामीलाई चाहिँ एउटा यहाँ माथि एसएसबी क्याम्पको अलिकति मकिङ चाहिँ प्रपरली उनीहरूले सायदै यो मेन्टेनेन्स नगरिकन चाहिँ उनीहरूले फ्यालिदिनाले गर्दा चाहिँ हाम्रो यहाँनिर पहिरो गइरहेछ। र माथि हाम्रो मेन लाइन रोड पनि ब्लक थियो, तर त्यो ब्लक चाहिँ अब रोड्स डिपार्टमेन्टले खोलिदिनु भयो उहाँहरूले। अनि जुन चाहिँ मकिङ अहिले त्यो जुन चाहिँ आएको छ रोडमा, त्यो चाहिँ हाम्रो रोड साइडमा थुपारिरहेको छ। त्यो रोड साइडमा थुपार्दाखेरि चाहिँ अब के छ भने, हामीलाई राति पानी पर्दा के भइरहेछ भने, अब त्यसले सायदै अब माथिबाट आएर थुप्रेर आयो भने त, उँधो आयो भने त हाम्रो टक्कै घरको माथि पर्छ। हामी जति पनि अब सात घरको माथिबाट छ, अब हामीलाई पानी पर्दाखेरि चाहिँ यहाँनिर बस्ने कस्तो भइरहेछ भने चाहिँ नबस्ने स्टेजै भइरहेछ, किनभने पुरै उयोहरू अब लेदो बगेर आउँदैछ यहाँनिर। त्यसले गर्दा चाहिँ हामीलाई अलिकति पुरै यहाँनिर चाहिँ प्रब्लमै भइरहेछ। पहिरोले त हामीलाई त कस्तो भनेदेखि, घर छाडेर मसिना नानीहरू लिएर हामीमै केटाकेटी लिएर अर्का घरमा सुत्दैछौँ हजुर। र दिनको दिन त्यस्तै खालको पानी आउँछ, राति राति अब अन्धेरमा पानी आएर चाहिँ हामीलाई माथिबाट आएर छोप्छ पायो भने त हामी त के गर्नु, हामीलाई त धाती नै गुवारी भइरहेको छ यहाँनिर। र यो घर माथिको पहिरो चाहिँ कस्तो हुन्छ तपाईँहरूले पनि अलिकति विचार गरिदिनुहोस् त, हामी के भन्नु, घरमाथि पहिरो आउँदैछ, हामी पहिरा मुनि छौँ, यस्तो डिल छ। फेरि एकैचोटि छङै आइपुग्छ यहाँ, त्यो पाखो पाखो यसो बगेर आउने ठाउँ पनि होइन, सँगै खसेपछि घरैमा आइपुग्छ हाम्रो पहिरामा। र त्यसो हुनाले हाम्रो चाहिँ साँच्चै भनौँ भने के हो भने, प्राण बचाउनको लागि चाहिँ अर्का घरबाट सुत्दैछौँ यस्ता बुढाबुढी। म चाहिँ अहिले कति भने 83 वर्षको मान्छे हुँ, म अर्काबाट सुतेँ हेर्नुहोस्। र यस्तो समस्या हुँदा चाहिँ अलिकति अब माथिबाट केही हाम्रो आदेश हाम्रो लागि उपकार हुन्छ कि भन्ने आशा चाहिँ हामी राखेका छौँ जे। र यस्तै यस्तै अब अर्थ हामीले के भन्नु र, अब तपाईँहरू आफै बुझ्नुहोस् कस्तो हुन्छ घरमाथिको ढुङ्गो लड्दा। यो पहिरो चाहिँ कहाँबाट कस्तो प्रकारले आएको? यो पहिरो चाहिँ अगाडि चलेको थिएन, यो सडक त अगाडिदेखि थियो, तर जहाँनिर एसएसपी कोलोनी आएर जहाँनिर यहाँनिर सबै माटो। अप्पर याङ्ते निवासी हामी जम्मा सात घर छौँ, र उहाँहरूले चाहिँ माथि जुन कन्स्ट्रक्सन रामा सिभिल कन्स्ट्रक्सनले एसएसपी जुन
बटालियन हेडक्वार्टर बनाउँदैछ त्यसमा चाहिँ उनीहरूले जति भएको मकिङ जति चाहिँ सबै हाम्रो घरमाथि थुपारेको कारण अहिले रेनी सिजनमा ओबाट पानी आउँदाखेरि चाहिँ त्यो मकिङहरू चाहिँ डल्लै सरेर चाहिँ रोडतिर आउँदैछ रोडदेखि मुनि जब झरिसकेपछि चाहिँ हाम्रो सात घर छ मुनि र त्यो सात घरमा अस्ति पनि ठुलो ढुङ्गा झर्दाखेरि हामी सात घरको मान्छे एक रातको लागि हामी साकिङडा गएर सुतेका थियौँ राति र अब पनि राति कुनै चान्स पानी आउँदाखेरि बुढाबुढी सानो केटाकेटी चाहिँ हामीलाई अर्कोको घरमा गएर सुत्न पनि समस्या हुन्छ किन राति एक दुई बजीतिर पानी आउँछ पानी यस्तो आउँछ कि टर्च लाइटको फक्सले नदेख्ने खालको पानी आउँछ त्यो बाटै नदेख्ने गरी पानी आउँदाखेरि हिजो पनि उहाँ हाम्रो माथिल्लो घरको दाजु आएर अर्को घरमा सुत्नुभयो र यो चाहिँ हामीले पहिलाको साल पनि हामीले माथि डिसी हाम्रो एडमिनिस्ट्रेटिभ डिसीलाई हामीले एउटा एप्लिकेसन चढाएको थियौँ कि यो चाहिँ हाम्रो एकदमै रिस्क भयो यसको लागि कुनै एउटा पर्मनेन्ट सल्युसनहरू चाहिँ तपाईँहरूले निकालिदिनुहोस् भनेर पश्चिम सिक्किमको दरामदिम समष्टि अन्तर्गत अप्पर सलाङदाङमा पहिरोको कारण दिलकुमारी दर्जी अनि शर्मान दर्जीको घरलाई चपेटमा लिएको छ उनीहरूको गाईको गोठ लगायत भान्साघर पूर्ण रूपले क्षति पुर्याएको जानकारी प्राप्त भएको छ मूल घरका केही भागहरूलाई पनि क्षति पुर्याएको छ भने ती पहिरो पीडित परिवारलाई सुरक्षित स्थान कुमार छेत्रीको घरमा सारिएको छ पहिरोग्रसित क्षेत्रमा स्टेट ब्याङ्क अफ सिक्किमका अध्यक्ष डिबी गुरुङ स्थानीय पञ्चायत सिएलसी सभापति टिकाहाङ सुब्बा र उनको टोलीले निरीक्षण भ्रमण गरेका छन् यसरी नै सडक एवं पुल विभागका सहायक अभियन्ता र ऊर्जा विभागका कनिष्ठ अभियन्ताले उक्त ठाउँको भ्रमण गरेका छन् अविरल वर्षाको कारण जमिन धस्किएर उक्त ठाउँमा सडक र बिजुलीको खाम्बालाई पनि क्षति पुर्याइएको जानकारी प्राप्त भएको छ राज्य सरकारद्वारा पूर्व घोषित निर्देश अनुरूप आज राज्यव्यापी डाकिएको लकडाउन कालेबुङ जिल्लामा पनि पूर्ण रूपमा पालन गरिएको देखियो आज कालेबुङ जिल्लाको प्रमुख बजारहरूमा आवश्यक दोकानहरू बाहेक अन्य दोकानहरू भने बन्द अवस्थामा रहेको देखियो आपतकालीन सेवाहरूमा प्रशासनले छुट दिएको वाहनहरू सडकमा चलाचल रहेको देखिएको छ कोरोना संक्रमणको बढ्दो स्थितिलाई मध्यनजर राख्दै राज्य सरकारले अगावै नोटिस जारी गर्दै आज 23 जुलाईमा राखेको राज्यव्यापी लकडाउनमा सम्पूर्ण लाब्दा मङ्पू समष्टि नै बन्द रहेको देखिएको छ गाडी चलाचल दोकानपाट पूर्ण रूपले ठप्प रहे तापनि सिन्कुना बगान भने सधैँझै खुल्ला नै रहेको देखियो यसरी राज्य सरकारले राज्यमा कोरोना संक्रमणमा बढ्दो स्थितिलाई मध्यनजर राख्दै आगामी 25 अनि 29 जुलाई पनि पूर्ण रूपले राज्यभरि नै लकडाउन जारी गरिएको छ आजको बन्द अवधि मङ्पूको ब्याङ्क एटिएम अनि स्वास्थ्य सेवा भने खुल्ला नै रहेको देखिएको छ समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै आइटी ल म्यानेजमेन्ट हस्पिटालिटी म्यानेजमेन्ट होटल म्यानेजमेन्ट अनि सोसियल साइन्सेस सिक्किम जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ भिजिट आवर वेबसाइट www.iusikkim.edu.in or call us at 1-800-120-8991. Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 8016235569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान हम लाए हैं कमाने का तरीका आसान 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स तो सोचिए नहीं स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए घर बैठे पैसे कमाए आज ही फ्री मेंबरशिप लीजिए अपने सपनों को पूरा कीजिए मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है सोशल मीडिया पर भी हम उपलब्ध हैं हमारी व्यूअरशिप 9 लाख से अधिक है सिक्किम हैथवे और
एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टैंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँलाई पुनः स्वागत। कोभिड 19 को रोकथामको निम्ति सरकारले व्यापक मात्रामा जाँच प्रक्रिया चलाउनु पर्ने कालेबुङ कृषक कल्याण संगठन महासचिव विष्णु छेत्रीले आफ्नो मन्तव्य अघि राखेका छन्। उनले लकडाउनले कोरोना रोकथाममा केही असर पर्छ भन्ने आफूलाई नलागेको बताएका छन्। विशेष कोरोना एउटा वैश्विक महामारी हो, कुनै पनि अब देश अछुत छैन र हामी पनि अछुत चाहिँ छैनौँ। तर हामी अलरेडी 3 महिना भनौँ न लकडाउनको बादमा अहिले फेरि बिचमा खोल्ने क्रम पनि भयो। तर अब कुरा चाहिँ के छ भन्दाखेरि, जुन हिसाबले अहिले लकडाउन घोषणा गर्यो यसको तक्निकी औचित्य चाहिँ मैले हामीले पनि बुझेको छैनौँ। क्या चलो आज एकदम लकडाउन सफल भयो, त्यसको बादमा फेरि अर्को डेट 3 डेट दिएको छ, के यसले तपाईँको कोरोनालाई सङ्क्रमण जुन चाहिँ अब कम्युनिटी लेभलमा अहिले फैलिरहेको छ त्यसलाई रोक्नुमा सहायता गर्छ कि गर्दैन? किनभने प्रशासनले जुन प्रकारको पदक्षेप लिनुपर्ने थियो स्पेसली अब त्यो चाहिँ लिएको छैन जस्तो लाग्दछ कता कता। किन भन्दाखेरि जुन प्रकारले अहिले अब कालिम्पोङमा पनि लगभग 10 केस त अब हामीले विभिन्न के अरे मिडियाको न्युज च्यानलको माध्यमबाट हामीले जान्न पायौँ। यसको मतलब के छ भन्दाखेरि, अहिले यो महामारी बिस्तारै बिस्तारै एउटा कम्युनिटी लेभलमा जानु थाल्यो भनेर। तर मूल कुरा चाहिँ के छ भने, जुन प्रकारले टेस्टिङहरू हुनुपर्ने हो त्यो टेस्टिङ चाहिँ भएको छैन। र टेस्टिङ हुनु सक्यो भने, राम्रोसँगले टेस्टिङ हुनु सक्यो भने मलाई लाग्छ आइडेन्टिफाई पनि हुन्छ, सँगसँगै यसको रोकथाममा पनि धेरै मद्दत चाहिँ पुग्छ। तर अहिले चाहिँ के छ भन्दाखेरि, एज एन वेन भनेपछि अब जसलाई सङ्क्रमण भयो उसको वरिपरिकोलाई चेक गर्नेछ, चेक गरिसकेपछि उनीहरूलाई क्वारेन्टाइनमा राख्यो, त्यसको बादमा पठाइदियो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि, धेरैजना बाहिरबाट आएको छ, आउँदैछन्, अब उनीहरू रेगुलर आउँदैछ, प्रायः प्रायः बिमारीहरू बाहिरबाट नै लिएर आउँदैछन् होइन। विभिन्न रूपमा कोही अब कोही बिहारबाट फर्किँदैछन्, कोही कामबाट फर्किँदैछन्, कोही व्यवसायको लागि आउँछ, कोही सामानहरू लिएर आउँदैछन्। तर यसलाई सही ढङ्गले तपाईँको के अरे रोकथाम गर्ने, यसलाई सही ढङ्गले जाँच पडताल गर्ने कुनै तपाईँको व्यवस्था चाहिँ बनिएको छैन हो। हामीलाई थाहा छ सरकारलाई असुविधा छ, सरकारमा जति पनि उनीहरूकोमा अब आफ्नो क्षमता छ, क्षमताको हिसाबले गरेको जस्तो चाहिँ लाग्छ। तर कुरा चाहिँ के छ भन्दाखेरि, यसलाई सही ढङ्गले सबै पक्षलाई नै जो गरेर एउटा मञ्चमा ल्याएर काम गर्नुपर्ने एउटा थियो। त्यो सँगसँगै नागरिकहरूले पनि अलिकति चाहिँ तब के छ भन्दाखेरि संज्ञानमा लिएर आफ्नो दायित्व पनि पुरा गर्नुपर्छ। तर मलाई लाग्छ यो 3 लकडाउन जुन प्रकारले अब घोषणा गरेको छ, 23, 25 र सायद 29 छ होइन, तर यसले साँच्ची नै अब कोरोनालाई रोकथाम गर्नुमा चाहिँ ठुलै मद्दत पुग्छ त्यस्तो चाहिँ हामीलाई लागेको छैन। र यसको लागि दुइटै मतलब सामाजिक अर्थसत्ता र दुइटै सत्तालाई अगर हामीले ठिकसँगले चलाउनु हो र सँगसँगै यो महामारीलाई फैलिनु नदिनु हो भने चाहिँ व्यवस्था पनि र सँगसँगै यसलाई रोकथामको उपायहरू पनि अलिकति भए पनि कारगर चाहिँ हुनुपर्छ। तब मात्रै गएर यसले सही ढङ्गले चाहिँ तपाईँको सङ्क्रमण रोक्नुमा र सँगसँगै हाम्रो जति पनि सिटिजनहरू छन् उनीहरूलाई पनि हामीले सुरक्षा दिउँ। नागरी धजे समष्टि अन्तर्गत मगरजोङ चियाबारी स्थित इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयमा सहशिक्षक रिवाङ तामाङको अध्यक्षतामा सम्पन्न एउटा कार्यक्रमबीच अनुमोदित टिचर इन्चार्ज विकास शर्मालाई स्वागत जनाइयो। सहशिक्षक योगेश चन्द्र राईले सञ्चालन गरेको उक्त कार्यक्रममा पूर्व प्रधान अध्यापक विमल राईले हालै अवकाश ग्रहण गरेपछि रिक्त रहेको उक्त पदमा शिक्षक विकास शर्मालाई आधिकारिक रूपले नियुक्त गरिएको जानकारी गराइएको छ। एउटा प्रश्नको उत्तरमा भारप्राप्त टिचर इन्चार्ज विकास शर्माले विद्यालय तथा शैक्षिक क्षेत्रको उत्थानमा सबै पक्षबाट आफ्नो जिम्मेवारी निष्ठापूर्वक पूर्ण रूपले निर्वाह गर्ने बताए। कार्यक्रमलाई सहशिक्षक एनके प्रधान, एलके प्रधान, अमर स्याङदेन तथा ब्रोन्सन देवानले पनि सम्बोधन गरेका थिए। विद्यालयका सम्पूर्ण शिक्षण कर्मचारीहरूको विशेष उपस्थिति रहेको कार्यक्रममा अध्यक्षीय सम्भाषणसँगै सहशिक्षक रिवाङ तामाङले धन्यवाद ज्ञापन गरे। इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयका संस्थापक प्रधान अध्यापक विमल राईको अवकाश प्राप्त भइसकिसकेपछि जुन 1 तारिक 2020 नयाँ प्रधान अध्यापक श्रीमान विकास शर्मा जो मगरजुङ एक हुनहार शिक्षक सहशिक्षक हुनुहुन्थ्यो,
र उहाँ इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापकको रूपमा आज 22 तारिक 7 महिना 2020 को दिन सम्पूर्ण इन्दिरा ओझा परिवारको तर्फबाट उहाँलाई उहाँको पदको गरिमामय पदलाई स्वीकार गर्दै स्वागत जनाउँदै उहाँलाई उहाँको प्रधान अध्यापकको चेयरमा विराजमान गरेर आज सम्पूर्ण परिवारद्वारा स्वागत तथा अभिवादन गर्ने काम गरियो। अनुभवको दृष्टिकोणले हेर्दाखेरि अब मलाई एकदमै खुसी पनि लागिरहेको छ र खुसी सँगसँगै मलाई एउटा जिम्मेवारीको एउटा आभास पनि भइरहेको छ है। यो पोस्टमा बसेर जुन चाहिँ एउटा स्कुलको एउटा गरिमा थियो त्यो गरिमालाई एउटा मेन्टेन गर्नुपर्ने एउटा जुन चाहिँ ममाथि रेस्पोन्सिबिलिटी आएको छ त्योलाई रेस्पोन्सिबिलिटी निभाउनुको लागि म हरदम एकदम अगाडि आएर म काम गर्नुपर्छ र स्कुलको विकास र कुनै पनि विकास कुनै पनि क्षेत्रको विकास स्कुलको र त्यसलाई मैले मेन्टेन गरेर लानुपर्छ र मलाई खुसी लागेको छ र मेरो सबै यहाँ सिनियर सरहरू र मेरो कलिग्सहरू यहाँ हुनुहुन्छ र उहाँको साथद्वारा म स्कुलको सर्वाङ्गीण विकास हेर्दाखेरि अब मलाई एकदमै खुसी पनि लागिरहेको छ र खुसी सँगसँगै मलाई एउटा जिम्मेवारीको एउटा आभास पनि भइरहेको छ है। यो पोस्टमा बसेर जुन चाहिँ एउटा स्कुलको एउटा गरिमा थियो त्यो गरिमालाई एउटा मेन्टेन गर्नुपर्ने एउटा जुन चाहिँ ममाथि रेस्पोन्सिबिलिटी आएको छ त्योलाई रेस्पोन्सिबिलिटी निभाउनुको लागि म हरदम एकदम अगाडि आएर म काम गर्नुपर्छ र स्कुलको विकास र कुनै पनि विकास कुनै पनि क्षेत्रको विकास स्कुलको र त्यसलाई मैले मेन्टेन गरेर लानुपर्छ र मलाई खुसी लागेको छ र मेरो सबै यहाँ सिनियर सरहरू र मेरो कलिग्सहरू यहाँ हुनुहुन्छ। घुम सोसियल एन्ड वेलफेयर सोसाइटीले दार्जिलिङ नगरपालिकालाई घुम क्षेत्रमा सेनिटाइजेसनको निम्ति दिएको आवेदनको आधारमा नगरपालिकाद्वारा आज घुम क्षेत्र सेनिटाइज गरिएको जानकारी पाइएको छ। विशेष COVID-19 को संक्रमणलाई केन्द्र गरेर यस प्रकारको अभियान चलाएको बताइएको छ। यसबारे संगठनका अध्यक्ष फुपुटासी भोटियाले विस्तृत रूपमा जानकारी गराएका छन्। आज हाम्रो यो घुम सोसियल वेलफेयर सोसाइटीको सबै सदस्य वर्ग साथै हामी दार्जिलिङ म्युनिसिपालिटी अनि उहाँका कन्जर्भेन्सी डिपार्टमेन्टद्वारा आज हामीले घुम वरिपरि बिहान 7:30 नै यो घुम वरिपरि जति नै अब यो माया बस्ती रेलवे स्टेसन घुमसुटा रोड मोनेस्ट्री रोड हिलकाट रोड घुम डिआरसी जरुलहट्टा सबैमा यो सेनिटाइजेस गर्ने एउटा कार्यक्रम हामीले गरेको थियौँ र सबैजना घुम सोसियल वेलफेयर सोसाइटीका सदस्यहरू पनि सबैजनाले उपस्थित भएर सबैजनाले हातेमालो गरेर यस कार्यक्रमलाई हामीले एउटा सफल बनायो र म सबै घुम जरुलहट्टाका जति पनि दोकानदार जति पनि घुम जरुलहट्टाका जनताहरू साथै यो दार्जिलिङ म्युनिसिपालिटीका सेक्रेटरी श्री सिपी सर अनि उहाँका के अरे सहयोगी अनि उहाँका डिपार्टमेन्ट कन्जर्भेन्सी डिपार्टमेन्टलाई हामी घुम सोसियल वेलफेयर सोसाइटीबाट धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यसरी नै हामीलाई यो डिपार्टमेन्टले हामीलाई सहयोग पुऱ्याइदिनुहुन्छ भन्ने हामी धेरै धेरै आशा साँच्दछौँ। यति भन्दै म हाम्रो यहाँ के अरे एडभाइजर सल्लाहकार हुन्छ उहाँलाई पनि एउटा एजुकेसन उहाँले पनि एउटा राखिदिनुहुन्छ भन्ने नमस्कार। अब यो हाम्रो जो सेनिटाइजरको त्यो काम भयो यो बहुत नै राम्रो बेहतरीन कुरा हो किनभने अहिले जो कोरोना भाइरसको जो चल्दैछ अहिले त्यो बिचरा हाम्रो त्यो म्युनिसिपालिटीको डिपार्टमेन्टबाट आउनुभएको हेल्थ डिपार्टमेन्टको उहाँले पठाइदिनु भएको थियो भने हामी कम्प्लिट यो घुम जति एरिया छ त्यो जति घुम्नु गोरुवटा भयो सबै हामीले सेनिटाइज गर्नुमा आएको छ। हवस् त दर्शकबिन, अहिलेलाई यति नै ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घन्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्, नमस्कार।